Hi all, now this is part 2 of ratio and proportion. यसमा हामी केही इम्पोर्टेन्ट क्वेशन्सहरुको चर्चा गर्नेछौं. सो भिडियो एकदम युजफुल छ, त्यसले यसलाई एन्डसम्म हेर्नु होला. Without wasting much time, let's get started. Okay, question number 1. If the railway carries for 840 kg for a distance of 40 km is rupees 210, what will be the charge for conveying 950 kg for 120 km? Calculating half rate for the last 40 km. यो जो लास्ट वाला सेन्टेन्स छ यो फर द लास्ट 40 km यो इम्पोर्टेन्ट हो. अनि यहाँनिर हाफ रेट भन्दैछ. यसको मतलब के छ भन्दाखेरि तपाईलाई जुन यो सेकेन्ड पार्टमा 120 km भनेर दिएको छ, जसको कस्ट हामीले निकाल्नु पर्ने छ या चार्ज हामीले निकाल्नु पर्ने छ. हामीले यसलाई के गर्ने हो, दुई पार्टमा ब्रेक गरेर निकाल्नु पर्छ. एक त लास्ट 40 km को लागि हामीले सेपरेटली कस्ट निकाल्ने हो. सो 120 बाट 40 एउटा पार्ट अलग गरिदिने हो भने त्यसपछि 80 km बच्छ. यो फर्स्ट पार्ट हुन्छ किनभने 80 + 40 120 बनाउनु पर्यो. सो 80 km सुरुको 80 km को लागि तपाईले के गर्नु पर्यो, यो 210 को रेटले निकाल्नु पर्छ. यहाँनिर रुपीस भनेर लेखिएको छ हैन. सो 210 रुपीस को दरले हामीले सुरुको 80 km को लागि निकाल्ने हो. र जुन यो लास्ट को 40 km बच्छ यसमा हामीले के गर्दिनु पर्छ, हाफ रेट. हाफ रेट को मतलब 210 को आधा कति हुन्छ, 105. सो सुरुको 80 km को लागि 210 रुपीस को रेटले निकाल्ने र लास्ट को 40 km को लागि त्यसको हाफ मतलब 105 को रेटले निकाल्ने. क्वेशनले भन्न खोजेको यही हो. ठीक छ. सो अब हामी के गर्छौं, यहाँनिर यसलाई दुई पार्टमा सल्भ गर्छौं. सुरुमा तपाई लेख्नुहुन्छ फर द फर्स्ट 80 km है. सो हामीले यहाँनिर निकाल्नु पर्ने के छ, चार्ज निकाल्नु पर्ने छ. सो फर्स्ट हेडिङ तपाई यहाँनिर चार्ज या अमाउन्ट लेख्नुहुन्छ यो रुपीसमा. त्यसपछि तपाई यहाँनिर वेट लेख्नुहुन्छ. यहाँ क्वेशनमा दिएको छ वेट केजीमा छ यो. र त्यसपछि तपाई के गर्नुहुन्छ, यहाँनिर डिस्टेन्स लेख्नुहुन्छ. यो डिस्टेन्स चाहिँ कसमा हो, किलोमिटरमा हो. ठीक छ, यसरी किलोमिटर भनेर लेख्नुहुन्छ. सो सुरुमा चार्ज कति छ हाम्रो 210 रुपीस, वेट कति छ 840 केजी र डिस्टेन्स कति ट्राभल गरेको छ 40. त्यसपछि हामीले चार्जलाई x सपोज गर्दियौं. लेट मान्नुस् x रुपीस चार्ज. वेट कति छ, वेट हाम्रो 950 केजी हो. ठीक छ, ध्यान राख्नु होला 950. र डिस्टेन्स कति हो, डिस्टेन्स त हाम्रो 80 km हो. सो 80. 120 नलेख्नु होला, तपाईले 120 लाई दुई पार्टमा निकाल्नु पर्छ. सो सुरुमा 80 km को लागि सेपरेट निकाल्ने. सो अब यसमा प्रोपोर्सन मेथड युज गर्ने हो भने सुरुको यो जो पार्ट छ यसलाई सेम लेख्नु पर्छ. हामीले पार्ट 1 मा डिस्कसन गरिसक्यौं. सो 210 / x इज इक्वल टु, अब चार्ज र वेट को रिलेसन कस्तो हुन्छ, डाइरेक्ट हुन्छ. बढी वजन यदि तपाई लगिराख्नु भएको छ भने किराया पनि बेसी लाग्छ, कम वजनको किराया पनि कम लाग्छ. सो डाइरेक्ट रिलेसन छ भने 840 माथि 950 तल. ठीक छ, यो डाइरेक्ट रिलेसन भयो. अब चार्ज र डिस्टेन्स को रिलेसन पनि कस्तो हुन्छ, डाइरेक्ट हुन्छ. बढी डिस्टेन्स को लागि बढी चार्ज, कम डिस्टेन्स को लागि कम चार्ज. सो इन्टु माथि 40 तल 80 एज इट इज. ठीक छ. अब यसलाई सिम्प्लिफाई गर्नुहुन्छ. सो 210/x बराबर 40 ले 80 लाई काट्दिने 2 टाइम्स, त्यसै गरेर यो 0 0 पनि काट्दिनुहुन्छ. 2 ले 84 लाई काट्दिने 42 टाइम्स. सो यहाँ आउँछ 42, तलपट्टि आउँछ 95 है त. त्यसपछि तपाई 42 ले 210 लाई काट्न सक्नुहुन्छ. ठिक्क 5 चोटी क्यान्सल हुन्छ. अनि यो 5 ले 95 लाई मल्टिप्लाई गर्ने हो. यसरी क्रस मल्टिप्लाई गर्नुहुन्छ. सो तपाईको x को भ्यालु आइहाल्छ 5 * 95 गर्दाखेरि 475 भनेर आउँछ है त. सो सुरुको 80 km को लागि चार्ज कति परिरहेछ, 475 रुपैयाँ. त्यसपछि तपाई फेरि लाइन चेन्ज गर्नुहुन्छ र लेख्नुहुन्छ यहाँनिर फर लास्ट 40 km. अब हामी अन्तिम 40 km को लागि क्याल्कुलेसन गर्दैछौं. बिल्कुल यही तरिकाको टेबल बनाउनुहुन्छ. यहाँनिर लेख्नुहुन्छ चार्ज, वन्स अगेन यो रुपीसमै हो है, बुझ्नु होला. अब यहाँनिर लेख्नुहुन्छ वेट, यो किलोग्राममा हो, र यतापट्टि लेख्नुहुन्छ डिस्टेन्स, यो किलोमिटरमा हो. अच्छा, यसको यो फर्स्ट वाला लाइन जुन छ यसलाई ध्यान दिएर लेख्नु होला. अब तपाईले चार्ज कति राख्ने हो, 210 राख्ने हैन, चार्ज राख्ने हो, त्यसको हाफ रेट. सो यहाँनिर 105 लेख्नुहुन्छ. वेट 840 नै लेख्नुहुन्छ र डिस्टेन्स भनेको 40. सुरुमा त यो क्वेशनको गिवन लेख्ने हो. सेकेन्डमा तपाई के गर्नुहुन्छ, अब चार्जलाई y सपोज गर्दिनुहुन्छ. अनि वेट हाम्रो छ 950 केजी, डिस्टेन्स हामीले ट्राभल गर्नु छ 40. ठीक छ. हामीले केवल यो जो फर्स्ट में बनाएको टेबल थियो त्यसको पहिलो लाइन जुन छ त्यो पहिलो लाइन सेम नै सार्ने हो,
खाली यो चार्जलाई 210 को सट्टामा के गरिदिने हो, हाफ गरिदिने हो। अनि सेकेन्ड वाला लाइन त इजी छ। अब यसमा पनि सेम यही प्रोसेस लगाउनु होला, बिल्कुल यही प्रोसेस लगाउने। 105 अपन y बराबर सब डाइरेक्ट प्रोपोर्सनमा छन्, सो 840/950 इन्टु 40/40। ठीक, यसलाई सिम्प्लिफाई गर्नु होला। यसलाई सिम्प्लिफाई गर्नुभयो भने तपाईको y को भ्यालु कति आइहाल्छ, 118.75। तपाई निकाल्न सक्नुहुन्छ, एक्ज्याक्टली यही तरिकाले निकाल्ने हो। अब हामी लेख्छौं लास्टमा टोटल चार्ज या टोटल एमाउन्ट। सो टोटल चार्ज भनेको कति हुन्छ, टोटल चार्ज भनेको x प्लस y, दुईटैलाई एड गरिदिनुहुन्छ। सो सुरुको 80 किलोमिटरको लागि 475 हो र लास्टको 40 किलोमिटरको लागि 118.75। सो यो दुईटालाई एड गरिदिने भने तपाईको आन्सर आउँछ ₹593.75। यो के हो, आन्सर हो। सक्यो, खासै गाह्रो छैन है त, खाली एउटा पोइन्टमा ध्यान दिनु पर्यो हामीले। Okay, question number 2. Mr. A and Mr. B hired a passer for 30 days and paid ₹1,000. A put 6 cows for a certain number of days and paid ₹750. B put 10 cows for the remaining number of days and paid the remaining sum. How long had A put his cows? How long को मतलब कति दिनसम्म A ले त्यो आफ्नो गाईहरू त्यो चौरमा राख्यो चर्नको लागि। ठीक छ। सो यहाँनिर के भन्दैछ भन्दाखेरि मिस्टर ए र मिस्टर बी ले मिलेर एउटा चौर हैन तपाईको 30 दिनको लागि रेन्टमा लिएका छन् अनि उनीहरुले 30 दिनको भाडा 1000 रुपैयाँ तिरे है त। ए ले चाहिँ 6 वटा गाई त्यसमा चर्नको लागि छोडेको रहेछ केही दिनको लागि र उसले 750 रुपैयाँ तिरेको रहेछ। बी ले 10 वटा गाई चर्नको लागि छोडेको रहेछ सर्टेन नम्बर अफ डेज को लागि, मतलब बाँकी दिन जुन छ त्यसको लागि, र उसले बाँकी रहेको रकम तिर्यो। बाँकी रहेको रकम मतलब 250 रुपैयाँ है त। टोटल 1000 तिरेका हुन्, 750 ए ले तिर्यो भने बी ले कति तिर्छ 250। त्यसो भए ए ले आफ्नो गाईहरू त्यो चौरमा कति दिनको लागि राखेको रहेछ त्यो हामीले निकाल्ने। सो यहाँ हामी सपोज गर्दिन्छौं लेट ए पुट हिज काउज फर एक्स डेज। मान्नुस् ए ले एक्स दिनको लागि राख्यो। त्यसो भए बी पुट हिज काउज फर कति दिन हुन्छ यहाँनिर, अफ कोर्स 30 माइनस एक्स राइट। टोटल 30 दिनको लागि हो जसमध्ये एक्स दिनको लागि ए ले युज गर्यो भने बाँकी कति बच्छ 30 माइनस एक्स बच्छ। सो 30 माइनस एक्स डेज है। यो भइसकेपछि अब तपाई यहाँनिर टेबल बनाउन सक्नुहुन्छ, एकदम इजी छ। अब त खासै केही पनि छैन, हामीले यो एक्स को भ्यालु निकाल्ने हो। एक्स भनेको डेज हो। सो यहाँनिर सुरुमा तपाई डेज भनेर लेख्नुहुन्छ, यसरी लाइन खिच्नुस्, नम्बर अफ काउज लेख्नुहुन्छ र अन्तिममा तपाई यहाँनिर कस्ट लेख्न सक्नुहुन्छ या चार्ज लेख्न सक्नुहुन्छ रुपीजमा है त। सो सबसे पहिला हामी ए को लागि लेख्छौं, त्यसपछि हामी बी को लागि लेख्छौं। सो ए को लागि एक्स दिन हो, नम्बर अफ काउज 6 हो र उसको कस्ट भनेको 750 हो। बी को लागि नम्बर अफ डेज 30 माइनस एक्स हो, नम्बर अफ काउज भनेको 10 हो र उसको कस्ट भनेको 250 हुन्छ है त। यो दुईटालाई जोडेर कति हुनु पर्यो 1000। सो हामीले यहाँनिर 250 आफै लेख्ने हो। सो अब प्रोपोर्सन मेथड युज गर्दाखेरि सुरुमा यो जो छ यसलाई सेम लेख्नुहुन्छ, एक्स माथि 30 माइनस एक्स तल। अब डेज र नम्बर अफ काउज को बीचमा कस्तो रिलेसन हुन्छ, सो यसरी बुझ्नुस्, यदि गाईहरूको संख्या बेसी छ भने खेत चर्न कम दिन लाग्छ। गाईको संख्या बढ्यो, खेत चर्नको लागि जुन दिन लाग्छ हैन त्यो के भइहाल्छ घटिहाल्छ। अनि गाईको संख्या कम छ भने खेत चर्नको लागि बढी दिन लाग्छ। सो इनडाइरेक्ट रिलेसन 10 माथि 6 तल। अब डेज र कस्ट को बीचमा के हुन्छ, अफ कोर्स डाइरेक्ट रिलेसन हुन्छ। जति बेसी दिनको लागि तपाई गाईहरू चर्नको लागि छोड्नुहुन्छ त्यति बेसी तपाईले किराया तिर्नुपर्छ है। सो डाइरेक्ट रिलेसन हो भने 750 माथि 250 तल। सिम्प्लिफाई गर्नुहुन्छ यसलाई। सो x अपन 30 माइनस एक्स एज इट इज। सो अब हेरौं कसरी काट्ने। 250 ले 750 लाई 3 टाइम्स, 3 ले 6 लाई 2 टाइम्स, 2 ले 10 लाई 5 टाइम्स, सो यतापट्टि 5 मात्र बच्यो है। अब क्रस मल्टिप्लाई गरिदिनुहुन्छ। सो यो भइहाल्छ हाम्रो x इज इक्वल टु 5 इन्टु 30 150 माइनस 5x, और यो माइनस 5x लाई यता ल्याएर एड गर्नु 6x हुन्छ। यो 6x बराबर 150। सो x को भ्यालु आइहाल्छ 150 अपन 6, त्यो भनेको 25। यसको मतलब 25 दिनको लागि ए ले आफ्नो गाईहरू त्यो चौरमा राखेको रहेछ। यही हो आन्सर हो, सक्यो। ओके, क्वेशन नम्बर 3। 30 man can do a piece of work in 11 days working 9 hours. So यसमा man दिएको छ, days दिएको छ, hour दिएको छ।
हाउ मेनी आवर्स, सो हामीले निकाल्नुपर्ने आवर्स हो, सो आवर्सलाई एक्स सपोज गरिदिन्छौँ हामी. अ डे ह्याभ 55 men to work in order to finish another work thrice as great in 18 days. another work thrice as great. यसको मतलब हुन्छ यदि यो फर्स्ट वाला सेटमा जुन यो 30% छन् यसले वान वर्क गर्दैछ, एउटा काम गर्दैछ भने यो 55 जना व्यक्तिहरूले योभन्दा तेब्बर काम गर्नु पर्यो. सो यिनीहरूको वर्क कति हुन्छ? 3 हुन्छ हैन. थ्राइस एज ग्रेट भनेपछि 3 टाइम्सको 3 लेख्ने हामीले, ट्वाइस भनेपछि 2 लेख्नु होला है त. वर्कको कलममा यो नम्बरहरू लेख्नुपर्छ हामीले. सो लेट यहाँनिर लेख्नुहुन्छ let the required number of hours be x. ठीक. अब टेबल बनाइहाल्नुहोस्. सो यतापट्टि लेख्ने हामीले आवर्स फर्स्ट कलममा, सेकेन्डमा तपाईँ लेख्न सक्नुहुन्छ म्यान, थर्डमा तपाईँ लेख्न सक्नुहुन्छ डेज. यो चेन्ज गरे पनि हुन्छ है त, केही फरक पर्दैन. फर्स्टमा आवर चाहिँ फिक्स राख्नु होला. अनि यहाँनिर एउटा वर्कको कलम पनि चाहिन्छ है त. आवरको भ्याल्यु हो 9, म्यान भनेको 30, डेज भनेको 11, वर्क भनेको 1. सेकेन्डमा एक्स, म्यान भनेको 55, डेज भनेको 18, वर्क भनेको 3, थ्राइस भनेको हुनाले 3, ट्वाइस भनेपछि 2. सो देयरफोर 9 upon x इक्वल्स टू, सो आवर र म्यानको रिलेसन इन्डाइरेक्ट हुन्छ, फर्स्ट पार्टमा कभर भइसक्यो. सो 55 माथि 30 तल. आवर र डेजको रिलेसन इन्डाइरेक्ट हुन्छ, 18 माथि 11 तल. आवर र वर्कको रिलेसन के हुन्छ? डाइरेक्ट रिलेसन हुन्छ. धेरै काम सकाउनको लागि बढी घण्टा काम गर्नुपर्छ, कम काम सकाउनको लागि कम घण्टा. अथवा तपाईँ यसरी बुझ्नुहोस्, यदि तपाईँले कम घण्टा काम गर्नुभयो भने कम काम सकिन्छ, बढी घण्टा काम गर्नुहुन्छ भने बढी काम सकिन्छ. ठीक छ. सो 1 माथि 3 तल डाइरेक्ट रिलेसन. और 9/x इज इक्वल टू 11 ले 55 लाई 5 टाइम्स, 3 ले 18 लाई 6 टाइम्स, 5 ले 30 लाई 6 टाइम्स, 6 ले 6 लाई 1 टाइम. सब काटिहाल्यो, केही बसेन, 1 बच्यो. सो सीधा सीधा x को भ्याल्यु कति आइहाल्छ? यहाँबाट 9 आइहाल्छ. सक्यो. 9 घण्टा काम गर्नुपर्छ है. क्वेश्चन नंबर 4. An employer reduces his workman's hourly rate of wages in the ratio 5:4. यसको मतलब हुन्छ एउटा एम्प्लोयर छ हैन, मालिक बन्नुस्, त्यो मालिकले आफ्नो कामदारहरूको जुन आवरली रेट अफ वेजेस हुन्छ, प्रति घण्टा दिने जुन ज्याला हुन्छ, त्यसलाई के गर्यो? घटायो अरे. कुन रेशियोमा? 5:4. यसको मतलब सुरुमा एकजनालाई यदि 5 रुपियाँ मिल्थ्यो 1 घण्टा काम गरेपछि भनेपछि अब 4 रुपियाँ मिल्छ अरे के, घटाइदियो है. एन्ड रेजेस द आवर अफ लेबर पर विक इन द रेशियो 8:9. र हप्तामा जुन काम गर्थ्यो हैन, हप्तामा जुन काम गर्थ्यो, जति घण्टा काम गर्थ्यो त्यसलाई चाहिँ बढाइदिएको छ. ज्याला घटाइदियो, काम गर्ने आवर चाहिँ बढाइदियो. पहिला 8 घण्टा काम गर्थ्यो अरे मान्नुहोस् हप्तामा, अब 9 घण्टा गर्नुपर्छ है. त्यसो भए व्हाट विल बी द इन्क्रिज और डिक्रिज इन द फुल वीकली वेजेस बिल विच प्रिभियसली अमाउन्टेड टु ₹653.33 1/3 पैसा. यो यति पार्ट चाहिँ रुपीज हो, यो लास्टवाला चाहिँ पैसा हो. ठीक छ. पोइन्टमा दिएको छ यहाँनिर. सो यहाँ तपाईँ सपोज गर्न सक्नुहुन्छ लेट द न्यू वेजेस बिल, हामीले यही निकाल्नु छ. सो यसलाई हामी सपोज गरिरहेका छौँ बी रुपीज एक्स, यसरी सपोज गरिदिनुहोस्. अब तपाईँ टेबल बनाइहाल्नुहुन्छ यहाँनिर. सो सबसे पहिला यहाँनिर वेजेस बिल भनेर नै लेख्नुहुन्छ, वेजेस बिल. त्यस पछाडि तपाईँ यता लेख्नुहुन्छ सेकेन्ड कलममा आवरली रेट अफ वेजेस, र थर्डमा तपाईँ लेख्नुहुन्छ आवर अफ लेबर हैन, जे क्वेसनमा दिएको छ. आवर अफ लेबर पर विक हो यो, पर विक है. सो अब यसलाई भर्छौँ हामी. सुरुमा वेजेस बिल कति छ? 653.33 1/3. यो अगाडिको रुपीज हो, यो लास्टवाला पैसा हो. अब यसलाई अलिकति सिम्प्लिफाई गर्न सिक्छौँ हामी एकछिनमा. आवरली रेट अफ वेजेस सुरुमा 5 छ, 5:4 को मतलब सुरुमा 5 छ, पछि 4 भएको है त. अनि आवर अफ लेबर पर विक सुरुमा 8 छ, अहिले चाहिँ बढेको छ 9 छ. अब यहाँनिर तपाईँको एक्स आइहाल्छ है. अब हामी प्रपोर्सन मेथड युज गर्छौँ. सो 653.33 1/3 पैसा यहाँ रुपीज छ, अनि अपन एक्स हुन्छ इज इक्वल टू. अब वेजेस बिल र आवरली रेट अफ वेजेसको बिचमा कस्तो रिलेसन हुन्छ? यदि आवरली रेट अफ वेजेस बढी छ भने वेजेस बिल पनि के हुन्छ? बढी हुन्छ. यदि प्रति घण्टा तपाईँ बढी ज्याला तिरिराख्नु भएको छ भने अफकोर्स तपाईँको जुन टोटल वेजेस बिल आउँछ त्यो के हुन्छ? बढी हुन्छ राइट. सो डाइरेक्ट रिलेसन भएको हुनाले 5 माथि 4 तल. अनि वेजेस बिल र आवर अफ लेबर पर विकको बिचमा पनि के हुन्छ? डाइरेक्ट रिलेसन हुन्छ.
यदि हप्तामा बढी घण्टा काम गराइन्छ भने बढी ज्याला तिर्नुपर्ने हुन्छ, हप्तामा कम घण्टा काम गरेपछि कम ज्याला तिरिन्छ। सो डाइरेक्ट रिलेसन हो 8/9 जस्ता हो त्यस्तै है त, दुईटैसँग के हुन्छ डाइरेक्ट रिलेसन हुन्छ यो। अब यसलाई सिम्प्लिफाई गर्छौँ हामी, हाम्रो लागि च्यालेन्जिङ भनेको यही मात्र हो। यसलाई ध्यान दिएर हेर्नु होला, यता कसरी लेखिन्छ। यो जो पोइन्ट भन्दा पछाडि तपाईको 33/1/3 पैसा छ, यसलाई ध्यान दिनुस् है त, 33/1/3 पैसा, यसलाई मात्र हेर्नुस्। यसलाई हामी के लेख्न सक्छौं, 33 × 3 99, 99 + 1 भनेको 100 पैसा बाई 3 हो। यो 100 पैसा भनेको 1 रुपैयाँ हुन्छ, सो ₹1/3 हो। सो बेसिकली जो यो पोइन्ट भन्दा पछाडि रहेको पार्ट छ 33/1/3 पैसा, यो अरु केही पनि नभएर कति रहेछ त, यो खासमा ₹1/3 रहेछ। सो जुन यो तपाईको माथिपट्टिको पार्ट छ ₹653 डट यो भनेको खासमा कति हो भन्दाखेरि ₹653 पुरा प्लस अनि जो यो डेसिमल भन्दा पछाडिको पार्ट छ त्यसलाई हामी के भन्न सक्छौं, ₹1/3 भन्न सकिन्छ। कसरी, यहाँनिर मैले तपाईलाई प्रोसेस सम्झाए। अब यो दुईटालाई यदि हामीले एड गरिदिने हो भनेपछि कति हुन्छ, यो एलसीएम लिएर एड गर्नुहुन्छ, 3 3 जा 9 हुन्छ, अनि 3 5 जा 15 को 5 हुन्छ, 3 6 जा 18 + 1 19, 1959 प्लस अनि यो 1 रुपी डिवाइडेड बाई 3। सो बेसिकली यो 1960/3 हुन्छ। हामीले एलसीएम लिएर एड गरिदिएको, ठीक छ। एकछिनको लागि यो रुपीज नहेरे पनि हुन्छ। तपाईले 653 + 1/3 गर्ने हो, सो यो दुईटालाई एड गर्ने हो भने 1960/3 भन्छ। सो तपाईले यो माथिवाला जुन यो नम्बर छ यसको ठाउँमा के लेख्ने हो, 1960/3 अनि ओपन x जस्ता हो त्यस्तै। अब यसलाई सिम्प्लिफाई गरिदिनुस्, 4 2 जा 8, सो 5 2 जा 10/9 भइरहेछ। यो क्रस मल्टिप्लाई गरिदिने हो हामीले, सो यतापट्टि 10x हुन्छ इक्वल्स टु 1960/3 * 9 हुन्छ। यो क्रस मल्टिप्लाई गरिदिएको 0 0 काट्दिनुस् अनि 3 3 जा 9, सो तपाईको x को भ्यालु कति आइरहेछ, बेसिकली ₹6 3 जा 18 को 8, 19 3 जा 57 + 1 58, 588 आइरहेछ। यो तपाईको न्यू वेजेस बिल हो। पुरानो चाहिँ यति हो, नयाँ यति हो। घट्यो कि बढ्यो, घट्यो, राइट, डिक्रिज भएको छ। सो लास्टमा लेख्नुहुन्छ, अलिकति म इरेज गर्छु यहाँनिर है, यो कलम मैले मेटाइदिए। देयरफोर डिक्रिज इन वीकली वेजेस, डिक्रिज इन वीकली वेजेस बराबर, सो पुरानो वाला कति हो, 653 1/3 भन्न सक्नुहुन्छ। यो 33 1/3 नभने पनि हुन्छ, 653 1/3 डट नलगाउनु होला हैन, यसरी लेख्दाखेरि डट लगाइन्न। 653 1/3 माइनस नयाँ कति हो, 588, सो यसलाई माइनस गरिदिएपछि तपाईको आन्सर आउँछ ₹65 1/3। यो के हुन्छ, आन्सर हुन्छ, सक्यो। तपाई यसरी माइनस गर्नु होला। यो 3 बाट 8 घटाएको मतलब 13 बाट 8 घटाएर 5 लेखेको, अनि यता 64 बच्छ, 64 बाट 58 माइनस गर्ने हो भने 6 आइहाल्छ। अनि लास्टको जो यो 1/3 भन्ने पार्ट छ यो सेम लेख्दिनु होला है, यसरी गरेको है त हामीले। क्वेशन नंबर 5 मैन और भन्दैछ 7 वुमन और 9 गर्ल्स, और को मतलब यो सबैको एफिसिएन्सी बराबर छ। क्यान डिग अ फिल्ड इन 15 डेज, 15 दिनमा यिनीहरूले एउटा खेत खन्न सक्छन्। हाउ मेनी डेज विल 1 मैन, 1 वुमन एंड 1 गर्ल, यो तीनटैले मिलेर काम गर्ने हो। सो यसमा यो प्लस गरेर निकाल्नुपर्छ हामीले। टेक टु डिग द सेम फिल्ड, सेम त्यही खेत खन्नको लागि यिनीहरूलाई कति दिन लाग्छ यो हामीले निकाल्ने, बेसिकली डेज निकाल्ने हो है। सो यस्तो टाइपको क्वेशन सल्भ गर्नको लागि तपाईले के गर्नुपर्छ, सबैलाई एउटै टाइपको पर्सनमा कन्भर्ट गर्ने हो। मतलब तपाई यसमा या त सबलाई म्यानमा कन्भर्ट गरिदिनुस्, या सबलाई वुमनमा कन्भर्ट गरिदिने, या सबलाई गर्ल्समा कन्भर्ट गर्ने, तपाईको आफ्नो चोइस हो। हामी यहाँनिर सबैलाई म्यानको फर्ममा कन्भर्ट गरिरहेछौं, ठीक। सो कसरी गर्ने हेर्नु, सबसे पहिला यो फर्स्ट रिलेसन यहाँनिर तपाईलाई दिएको छ, 7 वुमन इक्वल्स टू 5 मैन, 7 वुमन को एफिशिएंसी बराबर 5 मैन को एफिशिएंसी। देयरफोर 1 वुमन बराबर कति हुन्छ, युनिटर मेथड हो, 1 वुमन बराबर यो 7 डिवाइड मा 4 हुन्छ, 5/7 मैन हुन्छ। अनि यहाँनिर क्वेशनमा पनि तपाईलाई क्वेशनको सेकेन्ड पार्टमा पनि 1 वुमन नै भनेको छ, सो यहाँनिर आइहाल्यो। यदि यहाँनिर 1 वुमन को सट्टामा लेट्स से कहिलेकाहीँ एक्जाममा तपाईलाई 3 वुमन पनि दिइदिन्छ हैन, 3 वुमन दिएपछि के गर्नुहुन्छ, एक लाइन यहाँनिर एक्स्ट्रा निकाल्नुहुन्छ। 1 वुमन भनेको 5/7 हुन्छ भने 3 वुमन भनेको कति हुन्छ, 3 वुमन भनेको 5/7 * 3 = 15/7 मैन हुन्छ भनेर लेख्नुपर्छ हामीले एक्स्ट्रा
है अहिलेको लागि आवश्यकता छैन किनभने क्वेशनमा 1 वुमन नै लेखेको छ है त सो एउटा रिलेसन हामीले तयार गर्यौं अब गर्लको पालो सो फेरि म्यान र गर्लको रिलेसन युज गर्नुहुन्छ अब 9 गर्ल्स बराबर कति हुन्छ 5 म्यान नै हुन्छ सिन्स हामी सबलाई म्यानमा कन्भर्ट गर्दैछौं सो गर्ल्सलाई पनि म्यानको फर्ममा एक्सप्रेस गर्नुस् अब यहाँनिर 1 गर्लको भ्यालु निकाल्नुहुन्छ 1 गर्ल भनेको कति हुन्छ 5/9 म्यान हुन्छ ठीक यहाँनिर हेर्नुस् त क्वेशनको सेकेन्ड पार्टमा 1 गर्ल नै छ फेरि सो यो पनि आइहाल्यो यसपछि केही गर्नु पर्दैन अब हामीले के गर्ने हो हामीले कसको भ्यालु पत्ता लगाउने हो 1 म्यान 1 वुमन एन्ड 1 गर्ल सो यो तीनटालाई एड गर्नुहुन्छ 1 म्यान प्लस 1 वुमन प्लस 1 गर्ल यसरी लेख्ने इक्वल्स टु अब यो 1 म्यानलाई त 1 नै लेख्नुहुन्छ किनभने यो अलरेडी म्यान हो यो जो 1 वुमन छ 1 वुमनको सट्टामा तपाई के लेख्न सक्नुहुन्छ 5/7 म्यान लेख्न सक्नुहुन्छ सो 5/7 लेख्नुहुन्छ र 1 गर्लको सट्टामा तपाई 5/9 लेख्नुहुन्छ यो सबै के भइहाल्छ म्यानमा कन्भर्ट भयो अब एलसीएम लिदिनुहुन्छ यहाँनिर 7 र 9 को एलसीएम 63 हुन्छ को प्राइम नम्बर हुन् सो 7 * 9 गर्दिने हो 63 सो यतापट्टि आइहाल्छ हाम्रो 63 यहाँनिर भइहाल्छ 5 * 9 = 45 र यहाँनिर भइहाल्छ 5 * 7 = 35 इक्वल्स टु यो तीनटालाई एड गर्नुहुन्छ 45 + 35 भनेको 80 80 + 63 भनेको 143 डिवाइडेड बाइ 63 के हो यो म्यान हो ठीक ओके यति निकालेर अब तपाई यहाँनिर एक लाइन ल्याङ्ग्वेज लेख्नुहुन्छ र त्यसपछि टेबल बनाउनुहुन्छ त्यो ल्याङ्ग्वेज यसरी लेख्नुहुन्छ लेट रिक्वायर्ड नम्बर अफ डेज सिन्स हामीले डेज निकाल्ने हो बराबर x ठीक अब यहाँनिर सुरुमा डेज लेख्नुस् र यतापट्टि केवल म्यान मात्र लेख्नु होला अरु केही लेख्नु पर्दैन किनभने हामीले सबैलाई वुमनलाई गर्ललाई सबलाई म्यानमा कन्भर्ट गर्यौं जसको रिजल्ट यो आएको छ 143/63 सो केवल म्यान लेख्नु होला है त यदि तपाईले गर्ल्समा कन्भर्ट गरेको भए गर्ल्स लेख्नु पर्थ्यो त्यो पनि याद राख्नुस् सो सुरुमा डेज हामीसँग छ 15 र म्यानको संख्या कति छ फर्स्ट केसमा 5 त्यसपछि हामीले डेज लेख्यौं यहाँनिर x र म्यानको संख्या लेख्नुहुन्छ यो है 143/63 के गर्ने हो अब प्रोपोर्सन मेथड लगाउनुस् केवल दुईटा मात्र छ म्यान र डेज इनडाइरेक्ट रिलेसन हुन्छ सो बाँकी पार्ट म यता गर्दिन्छु यहाँनिर हेर्नुस् है 15/x जस्ताको त्यस्तै लेख्ने यो इनडाइरेक्ट रिलेसन हुन्छ भने तलको चीज माथि लेख्नु पर्यो हामीले सो 143/63 माथि अनि यो 5 तल ठीक सीधा सीधा क्रस मल्टिप्लाई गर्दिनुस् हैन धेरै सिम्प्लिफाई गर्नु पर्दैन सो 15 ले 5 लाई मल्टिप्लाई हुन्छ 75 भयो अनि यो x ले यसलाई मल्टिप्लाई हुँदाखेरि 143x/63 हुन्छ है त और 75 ले 63 लाई मल्टिप्लाई गर्दिने हो यसको आन्सर 4725 आउँछ र यो 143 ले डिवाइड भइहाल्छ अनि यसले हामीलाई x को भ्यालु दिइदिन्छ अब अलिकति तपाई क्याल्कुलेटर युज गर्न सक्नुहुन्छ यहाँनिर हैन तपाईको आन्सर आइहाल्छ 33 अनि यहाँनिर 6 बच्छ रिमाइन्डर अनि यता 143 33 * 143 + 6 गर्ने हो भने 4725 नै हुन्छ सो यति तपाईको आन्सर आइहाल्छ यही हाम्रो आन्सर हो सक्यो यो जस्ट एउटा सिम्प्लिफिकेसनको प्रोसेस मात्र हो है त ओके यो भिडियोमा यति नै होप यसमा एक्सप्लेन गरेको सबै एक्जाम्पल्स तपाईले राम्रोसँग बुझ्नु भएको होला यहाँनिर हाम्रो रेशियो एन्ड प्रोपोर्सन च्याप्टर सकिन्छ यसपछि हामी नेक्स्ट भिडियोमा नयाँ च्याप्टर स्टार्ट गर्ने छौं सो सी यू सुन इन द नेक्स्ट भिडियो